ओके गुड मर्निङ सबैजनालाई र आज है धेरै दिन बाद म चाहिँ धोत्रेदेखि चाहिँ अब रिम्बिकतर्फ लाग्दैछु र केही कुराहरू म तपाईँहरूलाई बाटोतिर भेटिहाल्यो भने देखाउने कोसिस गर्नेछु। आजको भ्लग नै यही हो, धोत्रे टु रिम्बिक है। म चाहिँ केही दिन अगाडि गोली खेलाउनु आएको थिएँ ग्रुप 10 माइलमा र त्यहाँ सेमी फाइनल दुईवटा कन्टिन्यू 2 दिन भएको राख्दा यतै बसाइ भयो र हाम्रो चाहिँ धोत्रेमा चाहिँ अहिले फिलहाल चाहिँ यस्तो दिन हेर्नुहोस् टक्कै है। यो चाहिँ गाउँ चाहिँ यहाँ पर छ है, गाउँ चाहिँ यहाँ पर छ। तर यहीँनिर रिमिक साइड रोडमा चाहिँ भ्यू चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। हेर्नुहोस्, वाह जन्नत। कञ्चनजङ्घा आज खुल्ला छ है। धेरै दिन भयो, हिजो अलिअलि बिग्रेको थियो तर आज धेरै राम्रो भएको छ। अलिकति यतापट्टि रिमिक रोड साइड चाहिँ एकदम हाम्रो पुरानो माने भनेर चिन्छ है। यहाँ चाहिँ बाजे बोजूहरूको स्मृतिमा परिवारले यस्तोहरू बनाएको छ है। घुम्नु लायकको जग्गाहरू धोत्रेमा पनि धेरै जग्गा छ। यस्तो जग्गाहरू तपाईँहरूलाई देखाउने गर्दैछु म। मानेबाट चाहिँ यस्तो छ, यो पनि एउटा पोइन्टै हो घुम्ने जग्गा हाम्रो। यहाँदेखि चाहिँ नजर अझै यहाँदेखि भन्दा पनि यहाँ माथि चाहिँ भ्यू पोइन्ट छ एउटा, तपाईँहरूलाई देखाउने गर्छ। यहाँनिर भ्यू पोइन्ट छ। यो चाहिँ पर बजारबाट, धोत्रे बजारबाट उकालो जानुपर्छ है, शिव मन्दिर हुँदै। यहाँबाट चाहिँ दामी देख्छ, तपाईँहरूले घुम्नु आउनु भयो भने चाहिँ छ। र यो माथि देख्दै गरेकोहरू टङ्लु हो, टङ्लुहरू देख्छ है। यहाँबाट यहाँ माथितिर सबै सन्दकपुरहरू, यहाँ कालोपोखरी है, यहाँ तल गाउँहरू देख्नुहुन्छ। यहाँबाट तपाईँहरूले तल लिङसिबुङ, अप्पर लिङसिबुङ, स्याङ्बु, पिप्ली डाँडा है, फेदी खोलाको माथिको टपहरू, यता दिल्पाको माथि जङ्गलहरू। दिल्पै चाहिँ देख्दैन, तर एकदम भ्यू चाहिँ एकदम दामी छ यहाँबाट क्या। धोत्रेदेखि केही तल चाहिँ यस्तो जग्गाहरू पनि छ यहाँ मजाको। यो कपासिटार भन्छ, एकदम ठुलो धुप्पीहरू पाउँछ, धुप्पी पाइन ट्रीहरू। ओके, फाइनली म चाहिँ पाल्माजा आइसकेको छु। पाल्माजाबाट हल्का देख्दो रहेछ कञ्चनजङ्घाको माथि शिर चाहिँ है, पाण्डिमको पनि शिर हल्का देख्दो रहेछ। यो चाहिँ पाण्डिमको शिर हो। यहाँ अलिकति बादल लागिरहेको चाहिँ कञ्चनजङ्घाको शिर। बाँकी सबै रिम्बिक लोधोमा समष्टि अन्तर्गत पाल्माजा फरेस्ट अफिसमा तोटी। यहाँ माथि तपाईँहरूले बिग्रेको यो क्वार्टर देख्दै गर्नुहुन्छ। यो क्वार्टर चाहिँ के हो भने 2000 एक्ज्याक्टली थाहा, इयर चाहिँ थाहा भएन, त्यो एजिटेसन भएको बेलामा चाहिँ यो राम्रो एउटा गेस्ट हाउस थियो, पाल्माजा फरेस्ट गेस्ट हाउस। र त्यति बेला नै यो जग्गाहरू पनि बिग्रियो है। कस्तो राम्रो हुनुहुन्थ्यो, म एकैपल्टमा चाहिँ यहाँनिर बस्नु पाएँ, धेरै राम्रो थियो है।
यहाँबाट लोकेसन पनि राम्रो जग्गामा बनाएको थियो यो गेस्ट हाउस, तर अहिलेसम्म फरेस्टबाट चाहिँ कुनै गेस्ट हाउस बनिएको पनि छैन है। यहाँको चाहिँ धेरै राम्रो थियो। र फाइनली म चाहिँ बडाहट्टा मुनि छु है। बडाहट्टाको चाहिँ ठिक मुनि यो उन्दो झर्ने मोमो खोला झर्ने रोड मेन रोडदेखि बडाहट्टा झर्दा झर्दै यो राइट साइड एउटा भ्यू पोइन्ट छ। यो भ्यू पोइन्टबाट चाहिँ यस्तो दामी भ्यू देख्छ तपाईँहरूले, हेर्नुहोस् बाँसबटेको भ्यू सबभन्दा दामी देख्छ है यहाँबाट। यो चाहिँ बाँसबटे भन्छ यसलाई। यो बाटो जाँदैछ तपाईँहरू यता, यो तल्लोबाट लोधोमाहरू जान्छ है, काङ्केबुङ अन्त लिङ्सेबुङ गुम्बा डाँडा भएर रिम्बिकै जान्छ यो पनि। तर यो तल एउटा चिलिम प्लान्टबाट एउटा उकालो पनि रोड छ, त्यहाँबाट पनि उकालो गयो भने चाहिँ तपाईँहरू रिम्बिकै पुग्छ। नाम्लाहरू हुँदै अप्पर नाम्ला हुँदै लिङ्सेबुङ हुँदै है। यो माथि देख्दै गरेको लिङ्सेबुङहरू हो। यो साइड देखेको स्याङ्बु दामी देख्छ यहाँबाट चाहिँ, दामी देख्छ यहाँबाट जग्गाबाट। फाइनली अहिले चाहिँ म मोमो खोलामा छु। मोमो खोलामा चाहिँ एउटा भ्यू पोइन्ट बनाएको छ यहाँ सिङ्गलिला संरक्षण समितिले। त्यो समिति जुन एनजिओले चाहिँ के बनाएको छ भने हाम्रो हिल्समा हुने जुन माछा है, माछालाई चाहिँ एक संरक्षणको लागि यहाँ धेरै टुरिस्टहरू आएर चाहिँ यो माछालाई यहाँ कान्ट्री भन्छ दुईवटा कान्ट्री है यहाँबाट चाहिँ बनहरू बिस्किटहरू है दिँदा चाहिँ यहाँ त थुप्रै माछा हिल्समा हुने माछा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ माछालाई चाहिँ खानुतिर धेरै पुरा माछा र यस भेष पुग्नु पर्दा चाहिँ यहाँ असला तपाईँहरूले हेर्नुहुन्छ। यसलाई संरक्षणको लागि चाहिँ संरक्षण समिति सिङ्गलिला संरक्षण समितिले चाहिँ यो जग्गालाई प्रोटेक्सन गर्दैछ है। टुरिस्टको लागि धेरै राम्रो छ। यहाँनिर बसेर यहाँको भ्यूहरू आनन्द शान्ति मेडिटेसन गर्नु लागि जग्गाहरू बनिरहेको छ। यहाँबाट चाहिँ भ्यू पोइन्ट जान्छ यस मोमो खोलाको। त्यो बस्ने जग्गाहरू मजा मजाको छ, त्यसले पनि देख्छ यस्तो नजारा है। बस्ने जग्गाहरू पनि छ। आर्ट्सहरू पनि यहाँ हाम्रो भाइहरूले गरिदिएको छ यो सबै एकदम यसरी बनाएको छ। यहाँबाट बस्दाखेरि मजाले देख्छ यहाँ खोलाहरू छ। मोमो खोला विशेष गरी जति पनि यो ब्लग हेरेर बस्नुभएको महानुभावहरू हुन्छ है, नजिकको टाढोको तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने यस ब्लग मार्फत यहाँनिर चाहिँ यसरी गमला राख्ने बनाइदिएको छ, यो यसरी बनाइदिएको छ हामीले। र यसमा चाहिँ इच्छुक जो पनि हुनुहुन्छ तपाईँहरूले एउटा गमला है लिएर त्यसमा फुल लगाएर यहाँनिर एउटा डोनेसन पनि गर्न सक्नुहुन्छ। यहाँ यसमा गमलामा फुल या कुनै पनि प्लान्टहरू रोपेर चाहिँ यहाँ राख्न सक्नुहुन्छ तपाईँहरूले है। यदि इच्छुक महानुभावहरू कोही हुनुहुन्छ भने गमलामा फुलहरू रोपेर चाहिँ यहाँ राख्नुभयो भने तपाईँहरूको नाममा हामी प्रोग्रामहरू गर्न सक्नेछौँ है। आर्ट्सहरू पनि कलर गइसकेको छ, धेरै महिना पनि भइसक्यो। यो
चाहिँ यस्तो छ खोलाको लप्सिङगढीला म बसबाट आइछु। मेरो चाहिँ अलिकति आँखा रातो भएको कारणले गर्दा चाहिँ म चाहिँ यहाँ स्वास्थ्य ठिकै दबाई दिनुभयो है, सरकारी दबाई यो चाहिँ लाउनु अरे मलाई। आँखा चाहिँ अलिकति मेरो रातो भइरहेको छ नि त अस्ति बिमार भएकोदेखि, त्यो भएर चाहिँ बसबाट बजार चाहिँ यस्तो छ चाहिँ यस्तो छ कि बिहारमा चाहिँ दुई भाइ यहाँ ल। अब चाहिँ फाइनली म चाहिँ रिम्बिक लागेको चाहिँ हाम्रो मेन चेन्ज भएछ। हाम्रो चन्दन बुवाको घर रेस्टुरेन्ट, चन्दन रेस्टुरेन्ट चाहिँ अब चाहिँ यताबाट पसेर खाजाहरू खान सक्नुहुन्छ। यो माथिल्लोपट्टि चाहिँ सब्जी दोकान हुन्छ अरे है। फाइनली म चाहिँ रिम्बिक आइसकेँ है। आज चाहिँ आजको यो चाहिँ गैरी गाउँमा छु र यहाँ चाहिँ खेत बारीहरू गोड्दै रहेछ। म चाहिँ यहाँ चाहिँ मजाको लुङदरले गर्दा चाहिँ दामी देख्छ यो जग्गा बारीतिर चाहिँ है। आलुहरू गोड्दै रहेछ, आलु गोड्ने टाइम भएको रहेछ। र यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ गैरी गाउँ रिम्बिक। र यो माथि चाहिँ नयाँ ग्राउन्ड पनि खनेको छ, तर त्यो चाहिँ प्राइभेट ग्राउन्ड। फाइनल गाइस म चाहिँ रिम्बिक आइसकेँ है। म चाहिँ छोरीसँग रुम जाँदैछु।